नमस्कार दर्शकवृन्द, आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग संवाद गरिने कार्यक्रम फ्रन्टलाइन शोमा तपाईँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको संवादको लागि हामीसँग हुनुहुन्छ उपत्यका सरोकार मञ्चका अध्यक्ष सुमन सायमी, सँगसँगै उहाँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको समेत अध्यक्ष हुनुहुन्छ। आज म उहाँको नेतृत्वमा रहेको संस्थाको औचित्य के हो, उहाँहरूले पछिल्लो समय केमा केन्द्रित भएर काम गरिरहनु भएको छ लगायतका विषयमा केन्द्रित भएर संवाद गर्नेछु। आउनुहोस् आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शोमा। आराम हुनुहुन्छ? ठिक छ। सुरुमा चाहिँ अब तपाईँ दुईवटा संस्था उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको अध्यक्ष र उपत्यका सरोकार मञ्चको पनि अध्यक्ष हुनुहुन्छ। सुरुमा उपत्यका सरोकार मञ्च के हो, यसको स्थापना किन भयो, यसले के गरिरहेको छ, संक्षिप्तमा बताइदिनुहोस्। उपत्यका सरोकार मञ्च भनेपछि उपत्यकामा जति पनि समस्याहरू अहिले भइरहेछ, यो विकास नाम विनाशहरू भइरहेछ, यो विनाशलाई चाहिँ रोक्नलाई चाहिँ उपत्यका समस्या हाम्रो सरोकार भन्ने एउटा नारा लिएर चाहिँ हामीले चाहिँ उपत्यका सरोकार मञ्च खडा। यो स्थापना भएको कति भयो? एक वर्ष भयो। अर्को संस्था उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको अध्यक्ष पनि हुनुहुन्छ। यो संस्थाको अध्यक्ष र संस्थाको नाम हेर्दाखेरि तपाईँ आफै सडक विस्तारको पीडित पनि हो? पीडामा परेकाहरू धेरै मैले देखेको छु होइन। एक्चुली यो उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति भनेर चाहिँ हामीले चाहिँ जुन गैर न्यायिक भयो भनेर आवाज उठाएर चाहिँ यो इस्टाब्लिस गरे हो हामीले। उपत्यका एउटा राजधानी, मुलुकको राजधानी, सङ्घीय राजधानी, सडकको आवश्यकता छैन रे? सडकको आवश्यकता होला, नभएको भने हामी भन्दैनौँ। किनकि उपत्यकाको पहिला अध्ययन पनि गर्नु जरुरी छ। यहाँ यो उपत्यका एउटा खुला म्युजियम हो भन्ने पनि बुझ्नु जरुरी छ। एउटा बाउल सेपमा बनेको, यहाँको हावापानी सबै बाहिर जाँदैन, एकै ठाउँमा रहन्छ। यहाँको इन्भाइरोमेन्टको बारेमा सोच्नु पनि जरुरी छ। विकासको नाममा जसरी गैर न्यायिक किसिमले सडक विस्तारको नाममा चाहिँ एउटा सडक विस्तार भनेको छ चौडाइ मात्रै बढेको अवस्था देखिरहेको छु। त्यो चौडाइ बढ्दाखेरिको यहाँको धर्म संस्कृति सभ्यताहरू मासिएको अवस्था पनि देखेको छु। एउटा 1700-1800 वर्ष पुरानो चैतीहरू पनि मठ मन्दिरहरू भत्काइने अवस्था पनि देखेको छु। यसले त देशको पहिचानसँग जोडेको चिजहरू सब नष्ट भएको देखेर चाहिँ यो विकास होइन, यो विनाश हो भनेर हामीले त्यो लाइफ। यसमा म सहमत छु कि काठमाडौँ एउटा आफैमा पुरातात्विक महत्त्व बोकेको सांस्कृतिक सहर हो। मन्दिरै मन्दिरको सहरको नामले पनि चिनिन्छ विश्वभर, होइन? यहाँ मात्रै थुप्रै चाहिँ विश्व सम्पदा सूचीमा रहेका चाहिँ सम्पदाहरू पनि छन्। तर तपाईँले भने जस्तै यो पुरातात्विक महत्त्वका विभिन्न खालका पुरातात्विक संरचनाहरू, संस्कृतिहरू नाश हुन थाल्यो विकासको नाममा, सडक विस्तारको नाममा, यसमा म सहमत छु। तर यहाँ चाहिँ उपत्यका बासीहरूले पनि बासस्थान रोज्दाखेरि अलिकति गलत बासस्थान रोज्या हो पहिला, कि पुरातात्विक महत्त्व बोकेको संरचनाको छेउमै घर बनाएर बस्दिन? यहाँको मूलवासीहरूको कस्तो हुन्छ भने जुन जुन ठाउँमा उब्जनी हुँदैन त्यो ठाउँमा घर बनाउने हुन्छ। जस्तै किर्तिपुरको तपाईँ डाँडो हेर्नुहोस्, अनि तल चाहिँ उर्वरा भूमिमा खेती गरेर आत्मनिर्भरताको कामहरू गर्छन्। यसरी व्यवस्थित सहरकै एउटा स्मार्ट सिटीको हिसाब किताबमा रेडी भइरहेको ठाउँ हो कि अहिले। जसरी अब यो सेन्ट्रलाइज डेभलपमेन्टको कुराहरू भए, मान्छेहरू भित्रिने क्रम बढ्दै गए र गाडी पनि भित्रिने क्रमहरू बढ्दै गए, त्यसपछि मान्छेको चाप र गाडीको चाप बढ्दै गएपछि बाटोको आवश्यकताहरू देखे, लालिनपाटबाट सुरु भएको थियो 68 सालमा। अनि त्यो टाइममा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालोमा सुरु भएको थियो। थुप्रै विरोधको सामना गरेर पनि उहाँले काम अघि बढाइराख्नु भयो। त्यो बेलामा त म पनि त्यो साँगुरो थियो, जाममा फँसिराख्दाखेरि चाहिने नै जस्तो लाग्थ्यो होइन। तर नियम प्रक्रियागत नभएको भन्ने कुरा चाहिँ मैले पछि बुझेँ कि सबै ठाउँमा नियम नपुगेको हो नि त। अब कस्तो भने मापदण्ड सरकारले टोक्नु पाइन्छ, त मापदण्ड टोक्दैमा जनताको निजी सम्पत्ति स्वतः सरकारमा जाँदैन। जग्गा प्राप्ति गरेर, अधिग्रहण गरेर, अनि सहमति कायम गरेर, अनि टेन्डर पास गर्नुपर्ने, पहिल्यै टेन्डर पास गरिदिनुहुन्छ उहाँहरूले। त्यो टेन्डर पहिल्यै पास गर्ने बेलामा त त्यहाँ त समस्या त आइहाल्यो। अब उहाँहरूको व्यवस्था पनि नभइकन त्यहाँका स्थानीयहरू, त्यहाँका मूलवासी, स्वासी, आदिवासीहरू होला होइन, सबै अब सडक छेउका मान्छेहरू त अलमोस्ट मूलवासीहरू पर्छन् यहाँ। अनि त्यसपछि त्यसरी गर्दाखेरि जुन किसिमको आक्रमक किसिमले चाहिँ डोजर आतङ्कै मजार चाहिँ जुन मानसिक तनाव दिएको छ, त्यो मानसिक तनावले चाहिँ डिप्रेसनमा गएर सुसाइड केससम्म हामीसँग छ।
अनि हार्ट अट्याक भएर मरिने होइन अनि प्यारालाइसिस भएको अवस्था प्रेसर हाई भएर त्यस्तो अवस्थामा पनि सरकारले त्यो नागरिकलाई किन हेरेन नागरिकको मौलिक हक दिइरहेछ संविधान नै दिइरहेछ धारा 25 आवासको हक सम्पत्तिको हक भनेर जुन किसिमको नागरिकको मौलिक हक भनेपछि सबैको हो नि त एकजना नागरिकको जानु भने तपाईँको पनि जानु हो यो त्यही भएको कारणले यो चाहिँ गैर न्यायिक हो भनेर हामीले आवाज उठाएर सरकारले मुद्दा पनि हालेँ मैले मुद्दा पनि सबैतिरबाट हाल्दाखेरि कुनै ठाउँ स्टेहरू आयो कुनै ठाउँ स्टेहरू आएन होइन तै पनि विचारा दिनुभएको छ तै पनि पेल्छ उहाँहरू होइन अनि मुद्दा पछि फैसला भयो जितेको ठाउँमा पनि आक्रमकै भएर बसिरहेछ अनि सरकारको चाहिँ पुरा लोकन पनि गयो उनीहरूको उहाँहरूको मुद्दा पनि खारेज भइसकेको छ कार्यान्वयन पक्षमै छैन सरकार भन्दाखेरि यो एक किसिमको ग्रान्ड डिजाइन त होइन उपत्यकाका यहाँका रैथाने मूलवासीहरूलाई विस्थापन गरेर चाहिँ जुन किसिमको राज गर्ने भन्ने किसिमको सोच त होइन भन्ने हाम्रो यताका वासीहरूले चाहिँ सोच्न थाल्यो बाध्यात्मक भयो पराकालदेखि कसरी भइरहेछ भन्ने कुरा अहिले अध्ययन गर्दाखेरि 250 वर्षदेखि अध्ययन गर्दाखेरि पनि कहिले शिक्षाको नाममा कहिले स्वास्थ्यको नाममा यहाँका भूमिहरू लुटिँदै गइरहेको अवस्था अनि प्रशासनको नाम पनि लगिरहेछ अनि त्यही चिज जुन ठाउँ हामीले दिन्छौँ नि त्यो ठाउँको चाहिँ हक अधिकार चाहिँ हामीले नपाउने अनि भोग चाहिँ अरूले गर्ने भन्दाखेरि अहिले आएर चाहिँ बुझ्न थाले कि जुन घाँस बाँस कपाससँग जोडेको घरमा सिधै डोजर हान्दाखेरि चाहिँ ए यिनीहरूले चाहिँ ज्यानै मार्न आएरहेछ भन्ने कुरा बुझ्यौँ नि त कुनै पनि प्रक्रिया त्यतिखेर सडक विस्तारको क्रममा घरबार गुमाएका नागरिकहरूले अहिले घर पाए कि छैन अहिलेसम्म कहाँ पाउनु र अहिले मुद्दा लडेर जितिसकेर मुआब्जा देऊ भनेर फैसला हुँदाखेरि 4 वर्षपछि 5 वर्षपछि फैसला भयो त्यहाँ पिच बनाइसकेका हुन्छ सरकारले दमन गरेर तर पाउनुहुन्छ होला नि उहाँहरूले मुद्दा जितिसक्नुभयो कहाँ लिन जाँदाखेरि उहाँसँग पैसै छैन भनिदिन्छ त्यो लिन जाने मान्छेको जुत्ता पाल पर्छ तर उहाँहरूले पाउँदैनन् कि तर यो गैर न्यायिक भयो म पनि सहमत छु यो कतिपय कुराहरूमा गैर न्यायिक भयो सरकार अलि हतारियो अलिकति प्रक्रिया नपुर्याइकन डोजर चलायो यसमा म पनि केही हदसम्म सहमत छु तर काठमाडौँको मुहार त अहिले सुन्दर भयो नि फेरियो नि कसरी सुन्दर भयो भन्नुभएको मैले फेरेको देखेको छैन भौतिक पूर्वाधारहरू त भयो होला सायद तपाईँले हेर्ने हो भने तपाईँले हेर्नुहोस् खोला ढल भएको अवस्था तपाईँले त्यो विकास मान्नुहुन्छ खोला देख्नु भएको छ नि त नदी त यो नदी त यो सडक विस्तार पछि मात्रै ढलमा परिणत होइन त्यो त किन कन्ट्री होइन न ढलमा परिणत हुने कारण छ कि सेन्ट्रलाइज डेभलपमेन्टले जुन किसिमको जनघनत्व बढेपछि जुन कङ्क्रिटहरू सहर बने अनि त्यो पानी त वाटर रिचार्ज भएन नि त रिचार्ज नभएपछि सिधै त्यो ढल मार्फत जाँदाखेरि सिधै खोलामा छिराइयो अनि त्यसपछि के भयो भने त्यसले भूकम्पको जोखिम युक्त पनि 72 सालको भूकम्पमा कति भयभ भएको थियो नि त धन्य भगवान्ले बचाएछ भन्नु लाखौँ मान्छे मरिने अवस्था थियो जमिन सुक्खा भएको कारणले चाहिँ उपत्यका चाहिँ डिस्ट्रोय हुन्छ भन्ने जुन प्रिडिक्सन थियो नि अब त्यो चाहिँ धन्य बचेको अवस्था थियो अब फेरि आयो भने त नराम्रोसँग हामी यहाँ सिद्धिने छौँ तपाईँ हामी अरबपट्टि भएर के गर्ने तपाईँको इन्भाइरोमेन्ट ठिक छैन भने त्यो हेल्थ ठिक छैन भने अनि यस्तै किसिमको भूकम्पको जोखिम युक्त भयो भने होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ अब है अहिले जति भूभाग भाग छ यो सरकारलाई त्यो खाली खुला सीमा नै देख्नु हुँदैन गुठीको होस् या सार्वजनिक होस् उहाँलाई यो भौतिक बनाइदिइहाल्ने त्यसले गर्दाखेरि संरचना बन्छ युजलेस भएर वर्षौँपछि भत्किन्छ त्यसो भए सुमन सर त्यसो भए अलिकति सरकारलाई सुझाव पनि हुन सकोस् सम्बन्धित निकायमा ध्यान पनि पुग्न सकोस् कि राजधानी काठमाडौँ नै हो यसमा शङ्का छैन राजधानी व्यवस्थित हुनैपर्छ स्मार्ट सिटीको रूपमा विकसित हुनैपर्छ विश्वको नेपालबाट मानिने एउटा मात्रै ठुलो सहर भनेको काठमाडौँ नै हो होइन त्यसो भए काठमाडौँ उपत्यकामा सडक विस्तार र सडक समस्याको समाधान कसरी गर्ने अलिकति सुझाव दिनुहोस् न त सबभन्दा पहिले त कानुन संविधान नै पालन हुनुपर्छ भन्ने मेरो मान्यता हो अब एक किसिमको फेरि मूलवासीहरूको छुट्टै नै इन्टरनेसनल लहरू छ आइलो 169 युएनजिपका कुराहरू आइलो 169 भन्दाखेरि तपाईँको जेनेभामा हामीले मुद्दा पनि राखेको थियौँ त्यहाँ होइन त्यहाँ कस्तो छ भने आदिवासीहरूको कुनै पनि भूमिमा योजनाहरू ल्याउँदाखेरि एफपिक लिनुपर्छ फ्री फ्रायर इन्फर्म कन्सेन्ट लिनुपर्ने होइन पूर्व सूचीकृत गरेर मन्जुरी लिएपछि मात्र कुनै पनि योजना त्यहाँ चाहिँ लागू गर्नलाई पहिला त्यो कन्सेन्ट लिएर गर्नुपर्ने त्यो गरेको अवस्था छैन
अनि यसले गर्दाखेरि के भने तिनीहरूको सेफ गार्ड पोलिसी पनि त्यस्तै हुन्छ कि पैसा फन्डिङ हुँदाखेरिको पोलिसीमा त्यस्तो हुन्छ. तर यहाँबाट जुन किसिमको सरकारले फेक डकुमेन्टहरू बनाउँछ रियल भिक्टिमको चाहिँ नपठाउने भिक्टिम नभएकोहरूलाई चाहिँ त्यसरी पठाउँदै उपभोक्ता मञ्च बनाउँदो रहेछ कि त्यो उपभोक्ता मञ्च भने खाने मञ्च हो कि त्यो त्यो जुन फन्डिङ आएको पैसा चाहिँ सरकारले पनि कमिसन जाने अनि विदेशी लगानी सरकारले काम गरे जस्तो पनि देखिने होइन विकास गरे पनि देखिने. तर यहाँका मूलवासी स्वासी आदिवासीहरू चाहिँ सब विस्थापन हुँदाखेरि जुन जात्र पर्व यहाँ जति पनि संस्कार धर्म संस्कृति सभ्यताहरू मासिरिएको अवस्था जस्तै यो गुरु योजनाको मैले जोड दिन्छु यसमा होइन खोकनाको जोड दिन्छु म जुन फास्ट ट्र्याकले भइरहेछ ऐतिहासिक थल हो त्यहाँ त्यहाँ त सिभिलाइजेसनै 30,000 वर्षदेखि त्यहाँ किन जबरजस्ती त्यो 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 खोकनाको बस्तीबाटै अथवा खोकनाबाटै लानुपर्ने कारण के थियो? खोकनाबाटै लाग्नुपर्ने कारण चाहिँ अब जुन किसिमको भौगोलिक स्थिति त्यस्तै थियो कि होइन त्यहाँ कस्तो भने सिभिलाइजेसन सिद्ध्याउने हिसाब किताबै देखिरहेको छ कि अब जति पनि सडक विस्तार भन्नु तपाईँले अब जस्तै बालाजुकै केसमा भनौँ न अब सरकारले मापदण्ड तोकिसकेको ठाउँमा पनि 7-7 मिटर भनेर तोकेर छोडिसकेको ठाउँमा फेरि के गरिदियो भने एकजना मानिनेज्यूको पर्सनल स्वार्थ भन्ने के भन्ने है अब एउटा उत्तरी भेगको डेभलपमेन्टको लागि चाहिँ भनेर चाहिँ त्यो चोकै 39 परिवारको घरै उजाड्यो. त्यो गर्दाखेरि के भयो बाइपासको कुरो बाइपासको कुरा बालाजु बाइपासको कुरामा उत्तरी भेगमा धेरै एउटै बजार छैन जहाँ समुदाय छ त्यहाँ चाहिँ डोरो बजार हुन्थ्यो कि तपाईँले याद गर्नुहोस् होइन त्यो डोरो बजारले विकास विकसित भएको हुन्छ होइन उत्तर भेगको डेभलपमेन्ट गर्दाखेरि त्यहाँको भोटिङ राइट्सहरूको क्यालकुलेसन गराए जस्तो पनि देखिरहेछ यहाँ. अब उहाँले सुकुम्बासी पनि भन्नुहुन्छ होइन वनको जग्गा मिचेको पनि भन्नुहुन्छ तर उहाँसँग केही प्रमाण आधार प्रमाण केही पनि छैन कि हामीसँग छ कि वनले आफ्नो जग्गा होइन भनेर पनि प्रमाण दिइरहेछ अनि स्टे अर्डर छ होइन त्यो अनाधिकृत रूपमा चाहिँ त्यो ठाउँमा चाहिँ कब्जा नगर्नुहोस् नगर्नु नगराउनु भन्ने आदेश पनि जारी हुन लाग्यो भने माथिको आदेश भने जसरी त्यहाँ चाहिँ घर थियो जगसँगै उखालेर फालिदिँदाखेरि त्यो प्रशासनको बल प्रयोग गरेर जसरी गरेछ एकदमै अन्यायपूर्ण शक्तिको दुरुपयोग दुरुपयोग गरेर एउटा के अस्तित्वै समाप्त गरेको अवस्था. अब हामी अस्तित्वको लडाइँमा बसिरहेछौँ अहिले. पहिला अधिकारको कुरा मात्र गरेको थिएँ संवैधानिक अधिकारको कुराहरू अन्तर्राष्ट्रिय अधिकारको कुराहरू उठाएँ. अब अस्तित्वको लडाइँ सुरु गर्नुपर्ने अवस्था देखियो किनकि सरकारले चाहिँ सामान्य सर्वोच्च अदालतकै आदेशको पालन नगर्नु भनेपछि अब अराजकतर्फतिर लाएँ नि त सरकार. अब सरकार अराजक भयो भने जनताले हेरेर बस्दाखेरि अराजक तपाईँको भाषामा अराजक वर्तमान सरकार मात्रै कि यहाँभन्दा अगाडिको अरू सरकार अरू सरकार पनि जति पनि व्यवस्थाहरू आएछ नि त्यो व्यवस्थाले यहाँ उपत्यकाको हकमा केही बोलेकै अवस्था छैन. स्थानीय तहहरूले स्थानीय तह त अब नाम मात्रको भइरहेछ घर घरमा सिंहदरबार भन्छ तर केन्द्रबाट नियन्त्रित छ कि अब केन्द्रबाट नियन्त्रित हुँदाखेरि उहाँहरूले गर्न चाहेर पनि गर्न नसकेको अवस्था पनि होला सायद अनि कसैलाई चाहिँ दबाब प्रभावमा चलेको अवस्था छ हेर्नुहोस् राजनीतिक स्वार्थ नसक्ने भनेपछि तपाईँहरू जुन उपत्यका विकास प्राधिकरणको विरुद्धमा यो खारेज हुनुपर्छ भनेर काठमाडौँ उपत्यका नगरपालिका फोरमले जुन आवाज उठाइरहेछ त्यो आवाजसँग सहमत हुनुहुन्छ मेरो विचारमा? हामी सहमत छौँ किनकि यो जुन सङ्घीयता आइसकेपछि स्थानीय सरकारहरू आए प्रदेश सरकार आए होइन स्थानीय सरकार आइसकेपछि जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू छन् उहाँको माटहरूमै जानुपर्छ भन्ने हामीले पनि मान्यता हो किनकि डाइरेक्ट पब्लिकसँग रिलेटेड हुने भएको हुनाले चाहिँ स्थानीय तहबाटै भयो भने त्यहाँको मर्म त्यहाँको प्रकृति भौगोलिक कुराहरू सबै जानकार स्थानीयसँग हुन्छ भन्ने जुन 20 वर्ष कर्मचारी तन्त्रले जन अस्त व्यस्त भएको छ अब यसलाई चाहिँ मिलाएर जानलाई चाहिँ स्थानीय सरकारमै जानुपर्छ भने हाम्रो मान्यता थियो तर प्राधिकरण खारेज त भएको अवस्था छैन किनकि झन्झन शक्तिशाली किन बनाइरहेको भने त्यो प्राधिकरणमा चाहिँ एउटा के किसिमको माफियाकरणहरू छ कि माफियाहरूको गुट हो कि जति पनि पैसा आउँछ त्यहीँ जम्मा हुन्छ त्यहाँबाट सप्लाई भएको अवस्था छ त्यो सडक विस्तार पनि देखिरहेको छु होइन
यसलाई चाहिँ हामीले चाहिँ यो प्रशासनमा बस्ने मान्छे 30 वर्ष बसेर पक्त भएर बसिरहेका हुन्छन्। कहाँ कहाँबाट पैसा आउँछ, कहाँ कहाँबाट के आउँछ भन्ने कुरा मिलाउने सबै थाहा हुन्छ उहाँहरूलाई। अब 6 महिना सरकार चलाउने, 9 महिना सरकार चलाउनेलाई त्यो नलेज हुँदैन, अनि त्यसबाटै परिचालित भनेपछि तपाईँको भनाइअनुसार उपत्यका विकास प्राधिकरण उपत्यका विकास प्राधिकरण होइन, उपत्यका विनाश प्राधिकरण, विनाश प्राधिकरण हो। किनकि उहाँहरूले जुन किसिमको मोडेल बनाएको छ, न जस्तै राष्ट्रिय गौरवको योजना भनेर फास्ट ट्र्याक, आउटर रिङ रोड, स्मार्ट सिटी, हरेक कुराहरू आइरहेको छ। यो पनि तपाईँहरू चाहिँदैन, यो आवश्यक छैन, आवश्यकता स्मार्ट सिटी खास कस्तो हुनुपर्छ तपाईँहरूको बुझाइमा, मञ्चको बुझाइमा, र सरकारले स्मार्ट सिटी बनाउँछु भनेर लागिरहेको जुन कार्य योजना छ त्यो किन गलत, कसरी गलत? होइन होइन, उहाँहरूले जुन किसिमको योजना स्मार्ट सिटीको राष्ट्रिय गौरवको योजनाहरू बनाए नि, त्यो सबै स्मार्ट सिटी भएको ठाउँमै छिराइरहेछ। यहाँ अलरेडी स्मार्ट सिटी भएको ठाउँमा अब त्यो आत्मनिर्भरतासँग जोडेको कुराहरू सबै, अब पोखरीका कुराहरू सबै भएको ठाउँमा चाहिँ, मठ मन्दिरका कुराहरू सबै भएको ठाउँमा चाहिँ कोर सिटीमा जोडे हो, फास्ट ट्र्याक चाहिँदैन भनेर हामीले भनिरहेको छौँ। फास्ट ट्र्याक कस्तो हुँदा भने उपत्यका जोडिने मात्र हुनु पऱ्यो, कोर सिटीभित्र होइन कि। जुन उर्वरा भूमिलाई बचाएर चाहिँ आत्मनिर्भरता गराउनु पर्ने ठाउँमा चाहिँ त्यो उर्वरा भूमि सब सिधाएर अहिले एउटा साग खानलाई पनि इन्डियाबाट ल्याउनु पर्ने अवस्था भइसकेको छ भने कृषि प्रधान देश भन्छ, तर हामीले कृषि प्रधान देश जस्तो लागिरहेछ नि, यहाँ कृषि प्रधान देश जस्तो देखिरहेछ प्रधान, किनकि कृषिको लागि मात्र यहाँ यो राज्य सत्तामा बस्नेहरूले चलखेल गरिरहेको अवस्था, जनतामा फुटको राजनीति गरेको अवस्था, अब यस्तो फुटको राजनीति गरिरहेछ कि अहिले आज आफै फुटिरहेको अवस्था देखिरहेछ होइन। त्यो फुट हुनु कारण पनि छ कि कुर्सी र शक्तिको लागि नै गरिरहेछ, जनताको राष्ट्रको लागि गरेको अवस्था छैन। त्यही भएर यो राजनीतिक संस्कारै ठिक भएन, यो संस्कारलाई हामी सुधार्ने अब युवा पिँढी नै आउनुपर्छ। हामी अब युवाबाटै लिएर प्राय जनता लक्षित यस्ता मञ्चहरू चाहिँ कतै न कतै राजनीतिक चाहिँ आग्रहमा या राजनीतिको छत्रछायामा रहेको पाइन्छ होइन। त्यो तपाईँहरूको यो उपत्यका सरकार मन चाहिँ राजनीतिबाट कसरी अछुतो रहन सक्यो अलिकति बताइदिनुहोस्। यसको सिस्टमै अलग छ, यसमा जति पनि अरूभन्दा फरक यसमा नेतृत्व लिने मान्छे स्वतन्त्रै हुनुपर्छ, लिडरसिप नलागेको अब यदि उहाँ लाग्नु छ भने त्यो पद छुट्याएर जानुपर्ने अवस्था होइन। अनि यसमा ट्रान्सपेरेन्सीको कुराहरू क्लियर हुन्छ, एउटा ह्यान्डओभरको सिस्टम पनि हुन्छ यसमा। यो जुनै पनि संस्थामा पनि एनालाइज गर्दाखेरि पार्टी सङ्गठन भएको अवस्था भनेको यो त नेतृत्व लिने मान्छे एउटा पार्टीमा लगाइसकेपछि त्यो पार्टीबाट निर्देशित भएर चाहिँ यो गर त्यो गर माथिकोबाट निर्देशित हुन चाहिँ परिचालित भएपछि चाहिँ पार्टी सङ्गठन भएको अवस्था अनि विदेशी पैसाहरू फन्डिङ गरेको अवस्था देखिरहेको छ। हामीले यसमा चाहिँ आत्मनिर्भरतासँग यो अभियानलाई आत्मनिर्भरमा जोडिएको छु, उत्पादनसँग जोडिएको छु कि। उत्पादनबाट किन जोड्यो भने कुनै पनि मान्छे आत्मनिर्भर भएन भने मनोबल चाहिँ घट्दो रहेछ कि, अभियानमा निरन्तरता दिन सक्दैन रहेछ कि। त्यो निरन्तरताको लागि पनि आत्मनिर्भर बन्नुपर्छ र दास मानसिकता हटाउनुपर्छ। अब म तपाईँमा आत्मनिर्भर भएर बस्यो भने, निर्भर भएर बस्यो भने म तपाईँ जे भने मैले मान्नु पऱ्यो। अब देश पनि त्यही अवस्थामा छ हेर्नुहोस्। तपाईँहरूको यो मन चाहिँ, तपाईँहरूको समूह चाहिँ आत्मनिर्भर छ भन्ने प्रमाण के हो, के गर्नुहुन्छ तपाईँ? हामी म त व्यवसाय गर्छु, म होइन फुड लाइनमै हो, म क्याटरिङ गर्छु, मिठाई व्यवसाय गर्छु, अनि हाम्रो बेकरीको तपाईँहरूको मञ्चकै सामूहिक व्यवसाय पनि छ? सामूहिक व्यवसाय अहिले स्टार्ट गर्दैछौँ होइन, त्यो सामूहिक व्यवसाय चाहिँ अहिले बेकरीबाट स्टार्ट हुन लाग्छ। अनि अभियान के हो भने उपत्यकावासीले चाहिँ आफ्नो घरमा आफै पसल सञ्चालन गर्नु, यसले गर्दाखेरि जति यहाँ सेन्ट्रलाइज भइरहेछ, मान्छेहरू ओहिरहेछ, त्यसलाई पनि अलिकति कम गर्ला कि र यहाँको भएको मान्छे व्यवस्थित भएर जाला कि भन्ने हाम्रो मान्यता थियो। आप्रवासी भनेर हामीले हेपेको पनि छैन किनकि बाध्यात्मक भएर आइरहेछ, किनकि हेल्थ सेक्टर, एडुकेसन सेक्टरहरू नभएपछि आउनै पनि हुन्छ होइन। त्यो आयो भने हामीले केही फरक पर्दैन होइन, तर त्यसलाई व्यवस्थापन गरेर गर्दाखेरि यही चिज देशलाई डेभलपमेन्ट गर्यो भने भने उहाँहरू आफ्नो ठाठुलो कोही पनि छोड्न चाहँदैन, म पनि चाहँदैन। हाम्रो त अल्टरनेट छैन, यहाँबाट विस्थापन भयो भने अन्त जाने ठाउँै छैन है। अनि त्यही भएको कारणले अहिले आएकोहरूलाई चाहिँ जति आए यसलाई चाहिँ बेसिक निड्सहरू पुरा हुने गरी राखौँ, अब चाहिँ नथपौँ, अब त्यही रोकौँ, अब रोकौँ कि किन रोकौँ भने हो भने अब स्मार्ट सिटीले 40 लाख फेरि छप्नु लाग्छ हेर्नुहोस् होइन, अब 1 करोड प्लस हुन्छ, 1 करोड प्लस हुन्छ।
अब आदि जनसङ्ख्यै उपत्यका भन्ने नेपाली नेपाल भनेको उपत्यका हुन लाग्यो कि यहाँ पहिला त हो नेपाल मण्डल भन्थ्यो होइन त्यो टाइममा पहिला यहाँ मात्रै थियो जस्तै अब अमेरिकै पटना लाग्यो भने यहाँ डेभलपमेन्ट सिभिलाइजेसन डेभलपमेन्ट भयो डेभलप भइसकेको ठाउँ होइन थियो अब अहिले पनि त्यही हुने अवस्था देखिरहेको छ होइन यसले गर्दाखेरि कस्तो भने हेल्थ सेक्टरदेखि लिएर इन्भाइरोमेन्ट सेक्टरदेखि लिएर सबै नहुँदाखेरि म अरबपति नै भएर के भने म 40 वर्षसम्म बाँच्दैन भनेपछि त त्यो डेभलपमेन्ट हामीले मान्दैनौँ होइन यसलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्छ सरकारले चाहिँ अब संहिता आइसकेपछिको संहिताको मर्म मूल्य मान्यतामा जानुपर्छ अनि त्यो गइसकेपछि के हुन्छ भने आफ्नो आफ्नो ठाउँ ठाउँमा आफै फेरि विकसित हुन्छ जग्गा बाँझो भइरहेको अवस्था देखिरहेको छु बाहिर होइन अब त्यसलाई पनि अब उर्वर भूमिमा परिणत गरेर चाहिँ एकदम व्यवस्थित विकासको लागि प्लानिङ सहीको विकास हुनु प्लानिङ छैन कि यहाँ बिग्रेको त हामीले थाहा छ यो कर्मचारी तन्त्रले बिग्रियो भनेर थाहा थियो अनि हौ पैसा कमाऊ घर ठहराऊ त्यति मात्रै छ क्या त्यो टाइममा त्यसले गर्दाखेरि पनि यो नयाँ नयाँ ठाउँहरू बिग्रेको अहिले आएर चाहिँ त्यही घर भत्काइरहेको अवस्था कि सरकारले पर्मिसन पनि दिने ट्याक्स पनि उठाउने अनि त्यसपछि जनताले गल्ती गरेको मिचेको भनेर पनि आरोप लाउने चाहिँ छोड्नु पऱ्यो कि सरकारले पनि आफूले पनि गल्ती गरेको महसुस गर्ने छान्नु पऱ्यो सरकारले सरकारले छान्नु पऱ्यो होइन त्यो जनता र संविधानले दिएको कुराहरू आवासको हक र सम्पत्तिको हकमा चाहिँ उहाँहरूले चाहिँ सबभन्दा पहिला त्यहाँको जनतालाई चाहिँ व्यवस्थित गरेर पछि मात्रै योजना लैजानुपर्छ कि न त यो विकासको यो जुन छ नि तीव्र गति रोकिन्छ अहिले रोकेको अवस्था देखिन्छ जहाँ जानुहोस् एकदम दुरावस्था तपाईँको होइन उपत्यका सरकार मञ्चको खास सरकार कुन कुन पक्षमा हुन्छ सडक बाहेक अरू अस्तित्वसँग जोडिएको जति पनि मुद्दाहरू छन् होइन जस्तै अब सडक विस्तार भन्नु स्मार्ट सिटी आउटर रिङ रोड भूमिसँग जोडेको कुराहरू होइन यो संरचनाहरू ऐतिहासिक स्थलहरू मठ मन्दिरका कुराहरू सबै अस्तित्व जोगाउनेलाई जति पनि मुद्दाहरू छ हामी त्यो अस्तित्वसँग जोडिएको मुद्दाहरूलाई चाहिँ हामी हेर्छौँ र अन्यमा परेकोहरूलाई चाहिँ हामी सहयोग गर्छौँ होइन अर्को एउटा विषयमा यहाँ लागिरहनु भएको मैले जानकारी पाएको छु कि पशुपति क्षेत्र र गुह्यश्वरी क्षेत्रको प्राङ्गण बढाउँदाखेरि चाहिँ त्यहाँका केही झन्डै 50-60 घर चाहिँ नहुनु 461 झन्डै 500 घर चाहिँ भत्किने चरणमा छन् सरकारको त्यो योजना छ पशुपति क्षेत्र विकास कोष त्यसमा लागिरहेछ भन्ने जुन कुरा छ त्यसमा तपाईँहरूले त्यसलाई रोक्न अथवा व्यवस्थापन गर्न के गरिरहनु भएको छ अब पशुपति भन्नाले तपाईँले बुझ्नुहोस् यो संसारको विश्वको हिन्दूहरूको सबैभन्दा मुख्य तीर्थस्थल हो तीर्थस्थल प्लस एउटा वर्ल्ड हेरिटेजको कुरा आउँछ होइन अब उपत्यकामा 7 वर्ल्ड हेरिटेज भएको ठाउँमा चाहिँ प्रिजर्भ गर्ने कि त्यसलाई चाहिँ बिगारेर चाहिँ व्यवसायीकरण गरेर चाहिँ त्यहाँको धर्म संस्कृति सम्पदाहरू चलाउनलाई जुन सँग जोडेको मूर्त अमूर्त सम्पदाहरू हुन्छ नि त जात्रा पर्वहरू त्यहाँका सुवासीहरू मूलवासीहरू तिनीहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्ने ठाउँमा चाहिँ त्यहाँ प्रिजर्भ नभएको अवस्थामा त्यो जात्राहरू सब्सिडिने भयो अब जस्तै इन्डियाको यो अक्षरधाम छ नि हामी जान्छौँ घुम्छौँ फोटो खिच्छौँ आउँछौँ त्यसको हिस्ट्री त छैन हाम्रो त हिस्ट्री छ नि त यसमा त्यो हिस्ट्रीलाई निरन्तरता दिनुपर्छ कि पर्दैन सरकारले यसरी लिजमा दिएर चाहिँ जुन पशुपति विकास कोषले जुन किसिमको अनियमितता गरेको देखिरहेको छ त्यो रोक्नु चाहिँ जरुरी छ कि त्यसमा तपाईँहरूले आवाज उठाइरहनु भएको आवाज उठाइरहेको छ हामीले अर्को कुरा अब तपाईँहरूको यो उपत्यका सरकार मञ्चको अहिले आगामी कार्यहरू के तय भएको छन् लगभग 200-300 मेम्बर्स त भइसकेको छ देशव्यापी गएको छैन हामी उपत्यका नै केन्द्रित हुनु जरुरी छ किनकि उपत्यका केन्द्र भएको हुनाले यो भविष्यमा नेपाल सरकार मञ्च हुन सक्छ सकिन्छ नि अभियसली हुन सकिन्छ किनकि समस्या सबैतिर छ नि यहाँ मात्र होइन नि त आज यहाँ छ यहाँ सिधेपछि अन्त होला अब त्यहाँ पनि फरक होला जागरण त ल्याउनु पऱ्यो होइन अब सरकारको नीति के छ भन्ने कुरा त मान्छेलाई त यतिसम्म रिस उठिसक्यो यति आइसकेको छ कि कहिले बोलाउनु जस्तो भइरहेको छ यो त नेतृत्वको कमी थियो नेतृत्व निर्माण हुन्छ अब यसबाट नेतृत्व निर्माण हुन्छ कस्तो नेतृत्व भने एउटा मौलिकता जोगाउने खालको ठाउँको मौलिकता पनि जोगाउनु जरुरी छ एक आपसको सह अस्तित्वको सम्मान गर्ने सिकाउनु पऱ्यो भने आफ्नो आफ्नो अस्तित्व जोगाउनुपर्छ भन्ने खालको हुनुपर्ने एउटा आत्मनिर्भरताको कुराहरू बाटो पनि सन्तुलनका कुराहरू त्यस्तो नेतृत्व निर्माण भयो भने हरेक ठाउँको त विकास भइहाल्छ हेर्नुहोस् होइन अनि शान्ति सद्भावसहितको समृद्धि सद्भाव एक अर्काको सद्भाव गर्न सिकाउनु पऱ्यो यस्तो चाहिँ हामीले सरकारले नारा सुखी नेपाली समृद्ध नेपालको ल्यायो तर समृद्ध नेपाल मात्रै बनाउन खोज्यो सुखी नेपालीको ध्यान दिएन ध्यान दिएको छैन अन्त्यमा छौँ अन्त्यमा
सरकार कस्तो हुनुपर्ला तपाईको विचारमा या तपाईको मञ्चको विचारमा छोटोमा बताइदिनुस् यही अन्त्य गरौँ। सरकार जनमुखी र राष्ट्रमुखी हुनुपर्ने जरुरी देखिन्छ। यहाँ कुर्सीमुखी भएको देखिरहेछ, व्यक्तिवादी सोचहरू धेरै बढेको देखिरहेछ। त्यसलाई यो मानसिकताबाट बाहिर निस्क्यो भने व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनतालाई प्रायोरिटी राख्नु, राष्ट्रलाई हेर्नुपर्ने, राष्ट्रलाई स्वाधीन कसरी बनाउने तिर, जनताको सफलतालाई आफ्नो सफलता सरकारले ठान्यो भने बल्ल सरकार सरकार हुन्छ, सरकार हुन्छ। तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद कुरा राख्नु दिनुभयो। यो जरुरी पनि थियो अहिलेको सिनेरियोमा, अनि युवा पिँढीलाई चाहिँ नयाँ कन्सेप्ट डेभलप गरेर दिनु जरुरी थियो। पुरानै कन्सेप्टमा भयो भने फेरि पुरानै बाटोमा लाग्न भने डर मलाई थियो। आज तपाईँले मौका दिनुभयो त्यसको लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले कुराकानी गऱ्यौँ उपत्यका सरकार मञ्च एवं उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीसँग। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। हवस् त, हामी सबै बिदा माग्छौँ। नमस्ते।